मित्र, आज म तपाईं समक्ष धेरै नै मन छुने एउटा प्रेम कथालाई प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। सुरु गर्नुभन्दा पहिले तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको घन्टीलाई पनि बजाइदिनुहोला, जसले गर्दा मेरो नयाँ भिडियो नोटिफिकेसन मार्फत तपाईँलाई प्राप्त हुनेछ। तपाईँको एक लाइक र एक कमेन्ट हाम्रो लागि मार्गदर्शन हुनेछ। मित्र, केही वर्ष पहिलेको कुरा हो। एक युवक घरदेखि टाढा बसेर आफ्नो पढाइ गरिरहेका थिए। त्यस युवकको सपना थियो एक दिन पढी लेखी ठुलो मान्छे बनेर समाजका लागि केही उदाहरणीय काम गर्ने, पैसा कमाउनुको साथसाथै दिन दुखीहरूलाई सहयोग गर्ने आदि इत्यादि। यसै क्रममा एक दिन फेसबुकमा एकजना अन्जान केटीको फ्रेन्ड रिक्वेस्ट आउँछ। उसले त्यो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्छ अनि दुवैजनाको च्याटिङ चल्छ। युवकलाई शङ्का थियो कि कतै केटीको आइडी बनाएर मसँग मजाक गर्न त लागेको होइन। युवकले भन्छ, मलाई शङ्का लागिरहेको छ, कतै तिमी केटा त होइन, मलाई भोइस म्यासेज पठाऊ त, मलाई तिम्रो आवाज सुन्नु छ। यति भन्ने बित्तिकै ती केटी अफलाइन हुन्छन्। अनि केही दिनपछि युवती च्याटमा आउँछिन् र युवकलाई भोइस म्यासेज पठाउँछिन् अनि भन्छिन्, अब त विश्वास भयो होला नि म केटा हो कि केटी हो भनेर। अनि युवकले भन्छ, तिमी केटी नै हो भन्ने मलाई बल्ल विश्वास भयो, मैले त तिमीलाई केटा नै सम्झेको थिएँ। युवती भन्छिन्, अब त विश्वास भयो नि। त्यसपछि तिनीहरू दुवै च्याटमा व्यस्त हुन्छन्। केही महिनासम्म तिनीहरूको कुराकानी भइरहन्छ। दुवै एकअर्कालाई माया गर्न थाल्छन्। ती युवती त्यो युवक र घर परिवार बाहेक अरू कसैसँग कुराकानी गर्दैनथिन्। तर कहिलेकाहीँ कुराकानीको क्रममा दुवैजनामा ससाना कुरामा झैझगडा भइरहन्थ्यो। जब युवतीले केही गल्ती गर्थिन् भने युवकले सम्झाउने गर्थे, तब ती युवती रुन थाल्थिन् अनि केटाले मनाउने गर्थे। युवक हमेसा भन्ने गर्थे, यदि मेरो कारण तिमीलाई कहिले पनि कुनै समस्या हुन्छ भने, मदेखि टाढा रहेर तिमीलाई खुसी मिल्छ भने मलाई छाडेर जान सक्छौ। युवतीले भन्ने गर्थिन्, मलाई सधैँ तिम्रो साथ रहनु छ, म तिमीलाई छोडेर कहीँ कतै जाने छैन। यता समयको साथसाथै युवती परिवर्तन हुन थाल्छिन्। अरूसँग कुरा गर्ने, कुरा लुकाउने, झुठो बोल्ने गर्थिन्। युवकलाई यस्तो कुरा फिटिकै मन पर्दैनथ्यो। बेला बेलामा युवकले भन्ने गर्थे, मसँग कहिले पनि झुट बोल्ने काम नगर, यदि कसैले झुट बोल्छ भने त्यो मेरो लागि सहय हुने छैन, त्यसैले तिमी मसँग झुट बोल्ने कोसिस कहिले नगर ल। यता युवती परिवर्तन भइसकेकी थिइन्। उसलाई केही मतलब थिएन जसले जेसुकै भनोस् उसको बारेमा। युवती अन्य केटासँग कुरा गर्न थाल्छिन्। यता युवकलाई यो डर थियो कि कतै मबाट उसलाई कसैले चोरेर नलजाओस्, किनकि युवक ती युवतीलाई आफूभन्दा धेरै नै माया गर्थे। त्यसैले युवक युवतीलाई आफूबाट अलग भएको हेर्न चाहँदैनथे। यसरी बिस्तारै बिस्तारै दुईजनाको बोलीचाली कम हुन थाल्छ। युवतीको घरमा पनि सबैलाई थाहा हुन्छ। युवतीको फोन आउन पनि कम हुन्छ। युवकले उसलाई फोन पनि गर्न सक्दैनथ्यो किनकि युवतीको साथमा आफ्नो मोबाइल थिएन।
उसले घरको फोनबाट फोन गर्ने गर्थिन्। अनि अचानक युवतीको फोन आउन बन्द हुन्छ। महिना बित्यो, यता युवक चिन्तामा पर्छ अनि चाहँदा नचाहँदै पनि युवक युवतीलाई फोन गर्छ। अनि युवतीको आमाले फोन उठाउँछिन्। युवकले त्यस युवतीको बारेमा सोच्छन् अनि युवतीको आमाले को हो भनेर सोच्छिन्। अनि केटाले सारा कुराहरू बताइदिन्छन्। अनि युवक भन्छ, बरु हजुरले हाम्रो बिहे गराइदिनुहोस्, म उसलाई धेरै नै खुसी राख्नेछु। युवतीको आमाले भन्छिन्, हेर बाबु, तिमी धेरै नै बुझ्ने र इमान्दारी केटा जस्तो लाग्छ। तिमीले एक छोरीको बा आमाको पीडालाई बुझ्छौ भन्ने ठानेको छु, त्यसैले भनेको माना। मेरो छोरीको बिहे तिमीसँग गराउन सक्दिनँ, त्यसैले बाबु आइन्दा भुलेर पनि फोन गर्ने कोसिस नगर ल। अचानक एक दिन युवतीले फोन गर्छिन् अनि भन्छिन्, तिमी मलाई सधैँ खुसी भएको देख्न चाहन्छौ नि, अनि तिमी मेरो खुसीको लागि जे पनि गर्छौ भन्छौ नि। युवक भन्छ, हो, म तिम्रो खुसी चाहन्छु, तर तिमी यो कुरा किन सोध्दैछौ? युवतीले भन्छिन्, अब मलाई तिम्रो जरुरत छैन, म तिमीसँग जीवन जिउन सक्दिनँ, त्यसैले मेरो खुसीको लागि मलाई छोडिदेऊ। युवक भन्छ, के भयो, तिमी यस्तो किन भनिरहेकी छौ? यदि मबाट केही गल्ती भएको भए मलाई माफ गरिदेऊ, तर मलाई छोडेर जाने कुरा नगर, म तिमी बिना बाँच्न सक्दिनँ, म तिमी बिना बाँच्न सक्दिनँ। युवती केही जवाब दिँदैनन्। युवक भन्छ, ठिक छ, यदि तिमी मलाई छोडेर जान चाहन्छौ भने जाऊ, तर आफ्नो ख्याल जरुर राख र अनजान व्यक्तिसँग कुरा कहिले नगर, तर जाँदा जाँदै मेरो एउटा काम गरिदेऊ, मलाई फेसबुकबाट ब्लक गर, किनकि जब म तिमीलाई फेसबुकमा देख्नेछु तब मलाई तिम्रो धेरै याद आउनेछ। युवकले फेरि भन्छ, तिमीलाई एउटा अन्तिम प्रश्न सोध्न मन लाग्यो। युवती भन्छिन्, के कुरा? युवक भन्छ, मलाई छोड्नुको कारण? युवती भन्छिन्, मैले भनिहालेँ नि, मलाई तिम्रो कुनै जरुरत नै छैन भनेर। यति भन्नसाथ युवतीले फोन राख्छिन्। युवतीले त्यस युवकलाई फेसबुकमा ब्लक गरिदिन्छन्। युवक टेन्सनमा आउँछ अनि ग्वा ग्वा रुन थाल्छ। युवक आफ्नो पढाइ छोडिदिन्छ र घर फर्कन्छ। कसैसँग राम्ररी कुरा गर्दैनन्, एकहोरी रहन्छ। बिस्तारै बिस्तारै युवक नसाको लतमा हुमिन्छ अनि दिनभरि यही सोच्ने गर्छ, जसलाई मैले यति धेरै माया गरेँ, आफ्नो बनाउन चाहे, आखिर उसले मलाई एक्लै किन छाडेर गइन्? के प्रेम गर्नु मेरो गल्ती थियो जसकारण तिमीले मलाई छाडेर गयौ? यसरी नै युवक उसको यादमा पल पल छटपटिरहेका थिए, तडपिरहेका थिए। हामीले यो कथाबाट के कुरा सिक्नु पर्यो भन्दा, यदि कसैले बिना कारण हामीलाई बीच बाटोमा अलपत्र पारेर जान्छ भने त्यस्ता स्वार्थीका लागि हामी आफ्नो जीवन व्यर्थै किन तहस नहस गर्ने? त्यसलाई हजार भेटिन्छ भने हामीलाई पनि त त्यस्ता हजार भेटिन सक्छ। हो, पहिलो प्रेमलाई भुल्न अलि गाह्रो होला, तर कोसिस त गर्न सकिन्छ नि। त्यसैले कसैको प्रेममा अन्धो भएर आफ्नो सारा जीवनलाई बर्बाद गर्नुको साटो जीवनमा केही गरेर देखाउने अठोट गर्नुहोस्। जीवन ईश्वरको वरदान हुन्, यसको भरपूर आनन्द उठाउनुहोस्, कसैको यादमा तडपेर होइन। मित्र, यो कथा तपाईँलाई कस्तो लाग्यो? आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त, नमस्कार।